र्याङ्किङ दिँदाखेरि चाहिँ सुमित पाठक होइन, त्यसपछि विक्रम बराल, अमित बराल, मेरो चाहिँ सोच आएन. किनकि एउटा रियालिटी सोमा जानुको उद्देश्य के हो भनेपछि एउटा पब्लिकले चिनोस् होइन, पब्लिककोलाई को अगाडि परिचित हुनलाई खास जाने हो होइन, विनर नै हुनुपर्छ भन्ने छैन. र त्यो दसी धारा पुनरुए आमा, दसी धारा पुनरुए आमा, बाची पठमला तस्बिरै खिचेर. लोक त्यति मेरो त्यो गलामा आउँदैन, त्यो लोकको जुन खनकहरू हुन्छ त्यो मेरो, म अब कलेजमै अब म क्लासिकलको स्टुडेन्ट हो होइन, आधुनिक विधा म गाइरहेछु. अनि मैले धेरै रिसर्चहरू गरेँ युट्युबमा, जति पनि गन्धर्वहरूको सङहरू छ सबै हेरेँ, अनि झलकमान गन्धर्वजीको सबै एल्बमै मैले सुने होइन, कस्तो शैली हुन्छ गन्धर्वहरूले, कस्तो शब्द युज गर्छन्, कस्तो भाका हुन्छ, त्यो कुराहरू सबै त्यहाँबाट सुनाउँदैछु. कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर काको विदेश हेर. सुरज थापाले गाउने मात्र होइन राम्रो म्याजिक पनि गर्नुहुन्छ. आज एउटा दुइटा म्याजिक हामी हेर्छौँ है त, ओके, सम्भव छ भने कोसिस गर्छु, किनकि अहिले त प्रिपेयर छैन म होइन, किनकि स्कुल लेभलमा पढ्दाखेरि म एकदमै इन्ट्रेस्टेड म्याजिकप्रति एकदमै तान्ने कि, किनकि हाम्रो गाउँमा त्यो टाइममा म्याजिक देखाउनलाई ग्रुप आउँछ, यस्तो च्यानललाई व्यक्तिहरूलाई हामीले सपोर्ट गर्नुपर्छ. थ्याङ्क यू सुरजी, थ्याङ्क यू हजुरलाई. सही भनेपछि अब नेपाल आइडलमा हामीले सबैले अलिअलि भोट पनि गऱ्यो आफ्नो तर्फबाट, मेरो भाइहरूले फ्यामिलीले पनि गर्नुभयो कि, मैले गर्नु नभने नभन्दा पनि उहाँहरूले ऋण लिएर पनि भोटिङ गर्नुभएको थियो, कसरी अब ऋण क्लियर गर्ने, अनि त्यसपछि अनि बल्ल आफ्नो गीतमा लगानी गरौँला भन्दा भन्दै अनि एक वर्ष जति लाग्छ. जुनले सपनीमा लै जादो होला, उमंग टिभी, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु, म हुँ राजेश भट्टराई पारस. कहिले पुराना त कहिले नयाँ कलाकारहरू सँगसँगै आउने गर्छु म, र आज पनि तपाईँलाई थाहा भइसकेको छ होला को हुनुहुन्छ त कार्यक्रममा. ए तपाईँले हाम्रो हाइलाइट्स हेर्दै हुनुहुन्छ, हाम्रो टाइटल हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा भइसकेको छ. आज पनि हुनुहुन्छ विशेष व्यक्तित्व जसले थुप्रै राम्रा गीतहरू गाइसक्नु भएको छ, र एकदमै माथि हाइटमा हुनुहुन्छ नेपाल आइडल. तपाईँले पक्कै पनि हेर्नु भएको छ, हरेक जनमानसले नेपाल आइडल धेरै नै माया गर्नुभएको थियो, र नेपाल आइडलको टप सिक्सबाट चाहिँ बाहिरिनु भएको थियो, र त्यस पछाडि उहाँका थुप्रै गीतहरू पनि आइसकेको छन् बजारमा, र अहिले नयाँ गीत पनि उहाँको आउँदैछ, र भिडियोको काम पनि हुँदैछ भनेर मलाई भन्नुभएको थियो. र समग्रमा अहिलेसम्मको नेपाल आइडल पछिको अवस्था के कस्तो रह्यो, र अहिलेसम्मको साङ्गीतिक उहाँको जीवन कसरी चलिरहेको छ, हामी यो कुराकानी गर्नेछौँ उमङ्ग टिभीमा. यति बेला मलाई क्यामरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरी भने, मेरो नाम हो राजेश भट्टराई पारस. म ढिलो गर्न चाहन्न, तपाईँको प्रतीक्षाको घडी म समाप्त गर्न चाहन्छु, र कार्यक्रममा म स्वागत गर्न चाहन्छु अति नै भर्सटाइल, अति नै शान्त, अनि अति नै राम्रो सङ्गीत दिने, राम्रो स्वर भर्ने एकजना गायक जो तपाईँले एकदम मन पराउनुहुन्छ, सुरज थापा. म उहाँलाई उमङ्ग टिभीको स्क्रिनमा स्वागत गर्न चाहन्छु. सुरजी, तपाईँलाई स्वागत छ हाम्रो उमङ्ग टिभीमा. धन्यवाद, एकदमै खुसी लाग्यो. अब प्रायः जसो युट्युबमा हेरिरहने, तपाईँलाई टेलिभिजनमा देखिरहने, अस्ति भर्खर नेपाल आइडलमा पनि तपाईँलाई देखेको थिएँ, एकदमै खुसी लाग्यो. अनि तपाईँको नयाँ गीत साँच्चीकै विदेशमा बस्ने, नेपालमा बस्ने धेरैले त्यो गीतलाई मन पराइदिनु भएको छ. एक वर्ष पछाडि त्यही नेपाल आइडलको स्टेजमा पुग्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई? मैले सोचेकै थिइनँ कि मलाई उहाँहरूले फेरि पनि बोलाउनुहुन्छ होला भनेर. दुई दिन अगाडि, सुटिङको दुई दिन अगाडि कल गर्नुभयो, हाम्रो लोक राउन्ड छ, तपाईँलाई हामीले बोलाउन चाहन्छौँ, त्यसमा एउटा प्रस्तुति तपाईँको दिनुहोला भन्नुभयो. म एकदमै खुसी भएँ, किनकि अब नेपाल आइडलको स्टेजले जुन पहिचान दियो त्यही पहिचानले अहिलेसम्म पनि धेरै नेपालीले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, मेरो लागि एकदमै ठुलो हो त्यो स्टेज. र जब उहाँले निमन्त्रणा गर्नुभयो, मेरो नयाँ गीत भर्खरै रेकर्डिङको म तयारीमा थिएँ,
अनि मैले सोचेँ अब त्यो स्टेजमा त पुरानो गीत गाएर भएन होइन, आफ्नै गीत गाउनु पऱ्यो. अनि भर्खरै यो नयाँ गन्धर्व गीत मैले गर्दै थिएँ अनि रेकर्डिङ नसकिँदै भोकल पनि भएको थिएन मेरो, भर्खर ट्र्याक बन्दै थियो. तर सुटिङ दुई दिन अगाडि भएको कारणले म त्यहाँ गएँ, मैले त्यो गीत प्रस्तुत गरेँ सारङ्गीमा होइन, र त्यो एपिसोड गरिसकेपछि आएर म ब्याक आएर अनि स्टुडियोमा भोकल गरेँ अनि लाइभ बाजाहरू हालेर त्यसपछि गीत चाहिँ फाइनल गरेर अनि त्यही दिन मेरो रिलिज भएको थियो लिरिकल भिडियो बनाएर, जुन दिन त्यो लोकराउन्डको एपिसोड आयो होइन युट्युबमा, त्यही दिन नै मैले त्यो गीत रिलिज गरेँ र एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु. पक्कै पनि अब रिलिजको कुरा गर्नुहुन्छ यो गीत, अब नेपाल आइडल बाहेक यो गीत जुन लिरिकल भिडियोमा खोज्नुहुन्छ भने हाम्रो दर्शकहरूले सुरज थापाको आफ्नै च्यानलमा पनि अपलोड गर्नुभएको छ. सो तपाईँले सुरज थापा सर्च गरेर उहाँको त्यो भिडियो, उहाँको अब भिडियो आउँदैछ, गीत चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ पटक पटक तपाईँलाई मन परेको छ भने है. त अब एउटा कुरा के पनि सोध्न मन लाग्यो भने सुरज थापा त एकदमै यो क्षेत्रमा फेरि आफूसँग ट्यालेन्ट मात्रै भएर भएन, त्यही अनुसारको बिहेभियर पनि हुनुपर्छ. सुरज थापासँग अहिलेसम्म त्यस्तो मैले थाहा पाएको छैन कि सुरज थापाले कसैलाई नराम्रो व्यवहार गर्यो यताउति दायाँ बायाँ, एकदमै शान्त स्वभावको, एकदमै भद्र स्वभावको भनेर सबैले भन्नुहुन्छ सुरज थापालाई. तर पनि धेरै पछि के जस्तो लाग्यो मलाई त, एक महिनाको ग्यापमा गीत आउनुपर्ने खास सुरज थापा जस्तो मान्छेको चाहिँ, तर लगभग लगभग एक वर्ष पछि मात्रै तपाईँको जुन यो एउटा यो एकदमै राम्रो गीत तपाईँले यो गन्धर्व शैली गीत निकाल्नु भएको छ, बिचमा के कारणले तपाईँलाई रोक्यो चाहिँ गीत निकाल्नको लागि? बिचमा चाहिँ के भयो भनेपछि अब नेपाल आइडलमा हामीले सबैले अलिअलि भोट पनि गऱ्यो आफ्नो तर्फबाट, मेरो भाइहरूले फ्यामिलीले पनि गर्नुभयो कि, मैले गर्नु नभन्दा पनि उहाँहरूले ऋण लिएर पनि भोटिङ गर्नुभएको थियो. अनि म आउट भइसकेपछि त्यही ऋण अब त्यो पैसा तिर्नलाई मलाई टाइम लाग्यो, जति पनि कन्सर्टहरू गरेँ आइडलेबाट जति पनि काम पाएँ त्यो काम गरे बापत आएको पैसाहरू सबै मैले ऋण तिर्नमै जान्थेँ मेरो, अनि भिडियोमा गीतमा इन्भेस्ट गर्नै सकिनँ मैले. पहिलो चाहिँ फोकस त्यही भयो कि कसरी अब ऋण क्लियर गर्ने अनि त्यसपछि अनि बल्ल आफ्नो गीतमा लगानी गरौँला भन्दा भन्दै अनि एक वर्ष जति लाग्यो मलाई, त्यस कारण लेट भयो. भनेपछि यो जुन तपाईँले मैले क्वेसन गरिरहँदा तपाईँको एन्सर सुनिरहँदा अलिक दुःख पनि लाग्यो, अब एउटा गायक भइसके पछाडि कति गाह्रो हुन्छ काठमाडौँ जस्तो ठाउँमा बाँच्नको लागि, त्यही माथि पनि तपाईँ नेपाल आइडलमा चाहिँ भोट गर्नको लागि अब जुन ऋण खोज्नु भएको त्यो तिर्नको लागि चाहिँ एक वर्षसम्म कुर्नुपर्ने अवस्था नेपाली गीत सङ्गीतमा छ, यो देख्दा साँच्चीको नमजा लाग्छ. यसलाई माथि उठाउनको लागि के गर्नुपर्छ होला, कसले तपाईँको तपाईँलाई त धेरै कुरा थाहा छ, के गर्नुपर्छ होला सुरजजी? माथि उठाउनलाई त्यही हो, अब भन्छ नि कला हुनेसँग धन छैन, धन हुनेसँग कला छैन होइन, भने जस्तै अब अलिकति कला भएको मान्छे अलि स्ट्रगल गरेर आएको मान्छेलाई सपोर्ट गर्ने कुनै संस्था या अब है राज्यले पनि अलिकति सपोर्ट गर्ने लगानी गरिदिने हो भने हामीलाई त्यति गाह्रो हुन्थेन, किनकि हामीलाई अब एउटा गीत गर्न रेकर्डिङ गर्न एउटा भिडियो बनाउन पनि हामीलाई सहयोग खोज्नुपर्ने हुन्छ आफ्नो, किनकि आय आर्जन राम्रो छैन, किन घराइची अब घरको ब्याकग्राउन्ड राम्रो छैन, लगानी गर्न सक्ने क्षमता छैन. त्यो वातावरणमा यदि भइदिएको भए कलाकारलाई कसैले इन्भेस्ट गरिदिने अनि हामीलाई सजिलो हुन्थ्यो कि, त्यही हो त्यो वातावरण अहिलेसम्म छैन नेपालमा, सबै आफै गर्नुपर्छ कलाकारले अनि त्यो इन्भेस्ट गरेको पनि रिटर्न हुन गाह्रो छ कि. अनि सुरज थापा भनेको त देशको गायक हो, पुरा जनताको गायक हो, अनि यति समस्यामा पर्दा पनि मिडियामा पनि तपाईँले कुनै पनि कुराहरू खोलेर भन्नुभएको थिएन, यो जुन तपाईँ गीत आइसकेपछि मात्र मिडियामा मैले कता कति मिडियामा देखेको छु यो कुरालाई, देखिसकेपछि मलाई पनि अलिकति नराम्रो लाग्यो, कति योभन्दा अगाडि यस्तो कुरा आइदिएको भए सायद सुरज थापा जस्तो एउटा गायकलाई होइन अगाडि ल्याउनको लागि धेरैले सहयोग गर्नुहुन्थ्यो कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अगाडि त्यो कुराहरू ल्याउने त्यति ऊ पनि भएन टाइम, किनकि म आफ्नै उसमा बिजी थिएँ, मैले त्यति मिडियालाई टाइम दिन पाएन त्यो टाइममा, किनकि मिडियामा आउने कुनै अरू बाहना पनि थिएन, अब गीत थिएन आफूसँग होइन, गीत नभएर त्यतिकै मिडियामा आएर पनि के बोल्नु भन्ने कुरा हुन्छ, त्यस कारणले पहिला आफ्नो काम गरौँ अनि केही काम ल्याएर अनि मिडियामा आउँला भनेर कुर्दा कुर्दै अलिक लेट भयो. त बिबिचमा अब काम नगरेको चाहिँ होइन, अब मुभीहरूमा पनि गाएँ एक दुईवटा होइन, अनि कलेक्सन एल्बमहरूमा पनि गरेँ, तर त्यही हो अब प्रमोसन भएन ती गीतहरू, जति पनि गीत गाएँ सबै अब स्टुडियोमै सीमित भए, कोही आए पनि अब युट्युबमा त्यो भिडियो भएनन् गीतहरू, त्यस कारणले गर्दा अलिकति ब्याक अलिकति बिचमा अलिक ग्याप भएको जस्तो लाग्छ मलाई. केही छैन, सुरज थापा फेरि पनि आइसक्नु भएको छ लाखौँ जनतासामु जुन गीत लिएर आउनु भएको छ, त्यो गीतको भिडियो पनि बन्दैछ, पक्कै पनि भिडियो पनि राम्रो बन्दैछ, जस्तो गीत छ गीत अनुसार न्याय दिनुहुन्छ भिडियोलाई पनि. अब मलाई चाहिँ यो गीत चाहिँ दर्शकहरू लास्टमा हामी तपाईँलाई सुनाउनेछौँ सुरजदीको आवाजमा, योभन्दा अगाडि चाहिँ तपाईँले तपाईँको जीवनमा पहिलोचोटि रेकर्ड गरेको गीत सम्झना आउँछ कि आउँदैन? मलाई याद छ पहिलोचोटि मैले रेकर्ड गरेको गीत 2064 सालतिर हो, त्यति बेला म
नेपाली तारा सिजन टूमा पार्टिसिपेन्ट थिएँ र म टप सेभेनसम्म पुग्न सफल भएको थिएँ त्यो सोमा र फर्स्ट सङ हामीलाई रेकर्ड गरिदिनु भएको थियो टप टेनको एउटा एल्बम बनाएको थियो त्यसमा एउटा गीत थियो जुनले सपनीमा लैजाँदो होला भन्ने गीत जसको गीतको लिरिसिस्ट हुनुहुन्थ्यो राजेन्द्र सलभ सङ्गीतकार हुनुहुन्थ्यो अमूल कार्की ढली र त्यो गीत धेरैले मन पराउनु भएको थियो त्यो टाइममा तर पछि अब भिडियो बन्न सकेन त्यति प्रमोट भएन त्यति आएन तर मेरो फर्स्ट गीत हो अझै पनि मलाई त्यो गीतको एकदमै माया लाग्छ र केही लाइन यहाँहरू समक्ष राख्न चाहन्छु है जुनले सपनीमा लै जादो होला उषाका किरणले बिउझाउँदो होला तिमीलाई पनि सपनी नै प्यारो प्यारो होला प्यारो प्यारो होला जुनले धन्यवाद थ्याङ्क यू एकदम मिठो लाग्यो यो गीत सुन्दाखेरि चाहिँ यो गीत अब प्रमोसन भएको भए अझै पनि राम्रो हुन्थ्यो होला खासै त्यति बेला खासै धेरै प्रमोसन अब एल्बम निकालिदिनु उहाँले गीत निकालिदिनु भयो प्रमोसन चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो गीत अझ बाहिर आउन सकेन त तपाईँको एउटा गीत जुन बेहुला टाइपको छ नि एउटा गीत बहुला उमा त्यो गीत पनि एकदम मनपर्छ एकछिन पछाडि सुनेछु त्यो गीत पनि म अब अहिले पनि चलिरहेको छ नेपाल आइडल होइन अस्ति हिजो भर्खरै तपाईँको क्रिसल कर्णेल आउट भइसक्नु भएको छ यसरी नै आउट हुने क्रम होइन सुरज थापा पनि त्यो बेला यस्तो यही कन्डिसनमा हुनुहुन्थ्यो कति बेला म आउट हुन्छु म अगाडि पुग्छु पुग्दिनँ भने त्यो ढुकढुक त्यो बेला पनि थियो पक्कै पनि अहिलेको नेपाल आइडल हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई पहिलाको र अहिलेकोमा के चेन्ज पाउनुभयो तपाईँले पहिला र अहिलेमा चाहिँ धेरै चेन्ज देखेको छु नेपाल आइडल अहिले चाहिँ धेरै नै इम्प्रुभ भएको छ हरेक कुराहरू पहिलाको जस्तो सेट अहिले सेट अझै एडभान्स भएको छ होइन र अब टेक्निकल कुराहरू धेरै इम्प्रुभ भएको छ र पहिला जुन सुटिङ गर्दा धेरै टाइमहरू लाग्थ्यो दिनभरि नै सुटिङ गर्न लाग्थ्यो अहिले एकदमै फास्ट हुँदो रहेछ सबैजना एकदमै एक्सपिरियन्स भइसक्नु भयो अहिले चाहिँ र अहिलेको पार्टिसिपेन्टहरू पनि एकदमै भर्सटाइलहरू हुनुहुन्छ सबै हरेक जनरको गीत गाउन सक्ने सिङ्गरहरू अहिले हुनुहुन्छ त्यो कुराले धेरै नै अझै हाइटमाथि छ जस्तो लाग्छ हुन त टप टेन जति हामीले हेरिसक्यौँ कन्टेस्टेन्टहरू सबै राम्रो हुनुहुन्छ तर पनि तपाईँलाई एकदम मन परेको एउटा अडियन्सको हिसाबले भन्नुपर्दा चाहिँ सबैभन्दा मन परेको त्यहाँ प्रतिस्पर्धी चाहिँ को लाग्छ तपाईँ नेपाल आइडलमा एकजना मात्रै छान्न चाहिँ एकदम गाह्रो छ मलाई एक दुई तिन चार पाँच छ गरेर थाल्नु किनकि सबैजना भर्सटाइल हुनुहुन्छ कि अहिले चाहिँ टप टेनमा पर्नुभएको सबैजना एकदमै दमदार डिजर्भिङ हुनुहुन्छ यो विनर हुनुको लागि त्यो नेपाल आइडलमा हुनुपर्ने गुण उहाँहरू मैले देख्छु र नम्बर वाइज ऱ्याङ्किङ दिँदाखेरि चाहिँ सुमित पाठक होइन त्यसपछि विक्रम बराल अमित बराल अनि पवन गिरी होइन त्यसपछि रवि ओड होइन अनि निलिमा अस्मिता त्यस्तो लाग्छ मलाई चाहिँ अब यो सँगसँगै तपाईँको द भोइस अफ नेपाल पनि नेपालमा आएको छ द भोइस अफ नेपालको स्टेजदेखि लिएर धेरै कुराहरू चाहिँ अलिकति फरक छ भनेर जनतादेखि लिएर हरेक कुरा हरेक जुन सम्बन्धित मान्छेले पनि भन्नुभएको छ तपाईँलाई चाहिँ के फरक लाग्यो नेपाल आइडल र द भोइस अफ नेपालमा चाहिँ के कस्तो फरक पाउनुभयो तपाईँले दुइटै फ्रेन्चाइज सो हो होइन तर फर्मेटहरू एकदम फरक छ किनकि भोइसमा जुन एउटा ब्लाइन्ड अडिसन को थियो त्यो सिस्टम होइन अनि जजको ठाउँमा कोचहरू हुनुहुन्छ र कोचहरूले आफ्नो आफ्नो टिमबाट उहाँहरूलाई कोच गरेर सिकाएर अनि आफ्नो आफ्नो टिमले त्यहाँ लड्नुहुन्छ त्यो कुराहरू एकदमै नयाँ लाग्यो होइन त्यो अलिकति एट्र्याक्सन छ भोइसको चाहिँ नेपाल आइडलमा चाहिँ टोटल्ली अब जजले जजमेन्ट गर्ने र भोटिङ छ होइन र भोइसको सेटहरू अब त्यहाँको होइन हरेक कुराहरू अलिकति डिफ्रेन्ट नै छ र आइडलभन्दा फरक छ र एउटा इन्ट्रेस्टिङ पनि छ अब यो क्वेसन गरौँ कि नगरौँ जस्तो लाग्यो मलाई गरौँ सुरज थापा भोइस अफ नेपालमा चाहिँ जाने सोच बनाउनु भयो कि बनाउनु भएन मतलब अरू पनि जब टप टेन टप इलेभेन त गइराख्नु भएको छ द भोइस अफ नेपालमा जस्तो हाम्रो राहुल विश्वास त्यस पछाडि अनि त्यस पछाडि तिवारी विद्या तिवारी जानुभएको छ नि त भोइस अफ नेपालमा तपाईँको जाने सोच आयो कि आएन मेरो चाहिँ सोच आएन किनकि
एउटा रियालिटी सोमा जानुको उद्देश्य के हो भनेपछि एउटा पब्लिकले चिनोस् होइन, पब्लिककोलाई को अगाडि परिचित हुनलाई खास जाने हो होइन, विनर नै हुनुपर्छ भन्ने छैन, र त्यो एउटा सपना चाहिँ नेपाल आइडलको मञ्चले पुरा गरेँ मेरो, जुन एउटा नाम जुन पहिचान आइडलले दियो सबैले चिन्नुहुन्छ नेपाल आइडलको सुरेश थापा भनेर, त्यस कारणले भोइसमा जानु उचित ठानेन, किनकि त्यो नामलाई नै कायम राख्न गाह्रो छ। अब भोइसबाटमा गएर यदि म गएर फर्स्ट राउन्डमै आउट भइदिएको भए सायद यो नाम अझै हुन्थेन होला, भोइसबाट आउट जस्तो आउट भएको भनेर पनि भनिन्छ। उहाँहरू अब भाइ बहिनीहरू जानुभएको छ, उहाँहरू चाहिँ टप टेनमा नपर्नु भएको, त्यति जुन उहाँले एउटा पहिचान पाउनु भएन, त्यति काम पाउनु भएन, उहाँहरू चाहिँ जानुभएको छ र उचित पनि हो, उहाँहरूलाई अझै त्यो एउटा चाहिन्छ, उहाँको जुन क्षमता छ गायकी ट्यालेन्ट छ त्यसको कदर अझै भएको छैन, भोट पुगेन सायद त्यसले उहाँहरू आउट हुनुभएको थियो, र उहाँहरू अहिले भोइसमा जानुभयो अझै उहाँहरूलाई सपोर्ट जनताले अझै नजिकबाट चिन्न पाए, त्यस कारणले उहाँहरूको लागि एकदम सही नै निर्णय गर्नुभयो उहाँले जस्तो लाग्छ। अब सुरजीले नेपाल आइडलमा एकदमै राम्रो गीतहरू जनतालाई सुनाउनु भयो, पस्किनु भयो, र त्यसमध्येमा चाहिँ एकदमै तपाईँलाई चाहिँ तपाईँको प्रस्तुति आफैलाई एकदमै सेटिस्फ्याक्सन हुन्छ नि, आफैलाई एकदमै सन्तुष्टि लाग्यो, मलाई चाहिँ यो प्रस्तुतिले चाहिँ मलाई पनि एकदमै खुसी बनाएको छ, मैले जति बेला हेर्छु नि त्यति बेला पनि म एकदम खुसी हुन्छु भन्ने, त्यो कुन थियो तपाईँको जुन प्रस्तुति चाहिँ नेपाल आइडलको बेला? आइडलको मञ्चमा मैले धेरै नै विधाको गीतहरू गाएको थिएँ होइन, आधुनिक गीतहरू, सेमी क्लासिकल गीतहरू होइन, पप टाइपको गीत पनि गाएँ, फिल्मी गीतहरू पनि गाएँ, तर मलाई चाहिँ राम्रो एउटा पहिचान चाहिँ दियो लोकगीतले, झलकमान गन्धर्वज्यूको गीत आ मैले सोध्लिन् भन्ने, त्यो चाहिँ मैले अनएक्सपेक्टेड भयो, मैले सोचेको थिएन त्यो गीत यति धेरै नेपाली दर्शकहरूले रुचाउनुहुन्छ होला भनेर, मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड थियो त्यो पर्फर्मेन्स, र त्यो एकदमै बेस्ट भएको थियो, नेपाल आइडल सिजन वानकै बेस्ट पर्फर्मेन्स भनेर भन्नुहुन्छ जजहरूले, र अहिले पनि एकदमै राम्रो भ्यू छ युट्युबमा त्यो पर्फर्मेन्सको, र मेरो लागि एकदमै टर्निङ पोइन्ट नै भयो भनौँ त्यो गीतबाट, अनि त्यसपछि मैले आफ्नो सिङ्गिङ स्टाइल पनि अलिकति चेन्ज गरेँ, अहिले अलिकति फोक टाइपको गीतहरू गाउन थालेको छु, र अहिले मैले जुन भर्खरै निकालेको गीत पनि गन्धर्व शैलीकै छ, र त्यही नै म मान्छु, त्यो गीत नै मेरो लागि एकदमै लक्की हो। अब त्यो गीत हामीले सुनेछौँ तपाईँको गीत, जुन अब आउँदै गरेको गीत चाहिँ आउनु आइसकेको छ, भिडियो चाहिँ आउनु बाँकी छ, त्यो गीत पनि हामी सुनेछौँ, तर एक्चुली फेरि सम्झना मन लाग्यो त्यही एक वर्ष अगाडि चाहिँ स्टेजमा सुरजले गाएको त्यो गीत जुन गन्धर्व शैली गीत थियो, झलकमान गन्धर्वको आदरणीय झलकमान गन्धर्व हुनुहुन्छ, स्वर्गीय पनि भइसक्नु भएको छ होइन, उहाँको गीत चाहिँ तपाईँले यति बेला हाम्रो दर्शकहरूको लागि तपाईँको शुभचिन्तकहरूले पस्किनु पर्ने हुन्छ। स्योर स्योर, थोरै दुई चार लाइन गुनगुनाउँछु यो गीतको बारेमा भन्नुपर्दा, एकदमै यो गन्धर्वहरूको त्यो एउटा गाउँमा एउटा कर्खा गीत भन्छ, एउटा कुनै घटनालाई उहाँहरूले गीत मार्फत सुनाउँदै हिँड्नुहुन्थ्यो त्यो टाइममा होइन, आज पनि कताकति गाउँमा गइयो भने त्यस्तो भेटिन्छ गन्धर्वहरू, त्यो शैली हो, त्यो नेपालमा को पहिलो पत्रकार पनि भन्छ कि गन्धर्वहरूलाई, उनीहरूले समाचार रेडियो नहुने बेला पनि उहाँहरूले सारङ्गी मार्फत समाचारहरू दिनुहुन्थ्यो, आदान प्रदान गर्नुहुन्थ्यो कि, त्यसमा पनि एउटा लाहुरेको कथा छ होइन, लडाइँको मैदानमा लाहुरे शहीद हुन आँटेको लाहुरेले एउटा घर परिवारलाई एउटा म्यासेज सुनाइदिनु भनेर शब्द मार्फत भनेको छ, त्यसको कोसिस गर्छु है त। हे परे दसी धारा पुनरुए आमा, दसी धारा पुनरुए आमा, बाची पठमला तस्बिर खिचेर कस्तु लिख्यो नि भाबीले करी मलिला थै मालो हजुर, कस्तु लिख्यो नि भाबीले करी मलिला थै मालो हजुर, हे परे हे परे बाबाली सोतलन नि खै छोरा भन्लन, बाबाली सोतलन नि खै छोरा भन्लन, र नजित्तै छ भन्दिए, र नजित्तै छ भन्दिए, आमाली सोतलिन नि खै छोरा भन्ले,
आमाले सोचलिन् नि खै छोरा भन्लिन् रजै खुल्यो भन्दिए रजै खुल्यो भन्दिए हे परै हे परै। धन्यवाद। साह्रै एकदमै यो गीत तपाईँले गाइरहँदा मेरो आँखाबाट पनि अलिकति आँसु नआए पनि आँखा रसाएको जस्तो मलाई फिल भइरहेछ। एकदमै थ्याङ्क यू सो मच तपाईँले यति मिठो प्रस्तुतिको लागि। अब यो गीत गाइरहँदाखेरि अलिकति स्याड भयो जस्तो भयो म तपाईँको आवाज सुन्दाखेरि कि त्यति फिल्डमा डुबेर गाउनुहुन्छ र यो गीत गाउन यति कठिन पनि छ यति कठिन छ कसरी तपाईँले यो भोकललाई कसरी तपाईँले म्यानेजमेन्ट गर्नुहुन्छ डेली लाइफमा भनौँ न। यो गीत गाउँदाखेरिको अलिकति स्टोरी चाहिँ म भन्न चाहन्छु। जब आइडलमा लोक राउन्ड हुने भयो भनेर एक हप्ता अगाडि इन्फर्म गर्नुभयो हामीलाई होइन, अनि म लोकगीतमा चाहिँ त्यति पारङ्गत थिइनँ किनकि लोक त्यति मेरो त्यो गलामा आउँदैन, त्यो लोकको जुन खनकहरू हुन्छ त्यो मेरो म अब कलेजमै अब म क्लासिकलको स्टुडेन्ट हो होइन, आधुनिक विधा म गाइरहन्थेँ, मलाई मेरो लागि एकदमै च्यालेन्ज भयो अब कसरी लोकगीत राउन्डमा गाउने। अनि मैले चुज गर्ने बेला अनि सबै गीत मैले हेरेँ लिस्टमा अनि मलाई झलमकान गन्धर्वको सानैदेखि सुनेको किनकि मेरो ड्याडी पनि इन्डियन आर्मी हुनुहुन्थ्यो त्यस कारण ड्याडीको चाहिँ एकदम फेभरेट गीत हो आमैले सोधलिन् सुनेको थिएँ तर गाएको थिइनँ। अनि मैले सोचेँ यो गीत म एक्चुली ट्राई गर्छु अनि त्यो गीतको लागि आफ्नो आवाजमा उतार्नुको लागि पहिला मैले झलमकान गन्धर्वज्यूको सबै गीतहरू सुनेँ होइन, अनि त्यसपछि अब फिल आएन गीत त सुने अब फिल कसरी ल्याउने। अनि लडाइँमा जति पनि सहीद भएका लाउरेहरू छन् उहाँहरूको न्युजहरू गुगलमा हेरेँ होइन, युट्युबमा हेरेँ कति न्युज तमाम न्युज भेटेँ मैले गोर्खाली सेनाहरू नेपालमा पनि अब कति लडाइँको मैदानमा सहीद हुनुभएको अनि त्यसै भारतमा गएर गोर्खाली सेनाहरू देशको लागि लडेर ज्यान दिएको कति अमर भएका उहाँहरूको न्युजहरू परिवारको पीडाहरू एक दिन दुई तिन दिनभरि मैले खालि न्युजहरू मात्रै हेरेँ, त्यो हेर्दाखेरि यति भरियो कि भित्र त्यो पीडा त्यो परिवारको व्यथा अनि त्यो लाहुरीको पीडा अनि त्यो एकदमै मेरो दिमागमै त्यो सेट भयो त्यो एउटा भिजुअल। अनि जब गीत गाउने बेला स्टेजमा म गएँ त्यति बेला मलाई अरू केही पनि याद आएन, अगाडि जज हुनुहुन्छ अडियन्स हुनुहुन्छ म्युजिसियनहरू छन् कसैको पनि मलाई याद छैन, खालि दिमागमा त्यो लाहुरे त्यो लडाइँको मैदानमा छटपटिरहेको लाहुरेको त्यो भिजुअल दिमागमा आइरहेको थियो कि, अनि म आँखा बन्द गरेर गाइरहेको थिएँ खालि त्यो भिजुअल हेरेर त्यो लाहुरे जुन मर्दै थियो देशको लागि परिवारहरूको त्यो आँसु आमा बुवाको त्यो पीडा त्यो सम्झेर जब मैले गाएँ सायद त्यही कुराले होला मलाई जब छोयो त्यो गीतले अनि आम नेपाली करोडौँ नेपालीलाई त्यो गीतले छोएको जस्तो लाग्छ। म सल्युट गर्न चाहन्छु सुरज थापा हजुरलाई यो गीतको लागि, साँच्चीकै यो गीत गाएर नै सुरज थापा अझ टर्निङ पोइन्टको रूपमा पनि लिनुभएको छ तपाईँले, धेरै धेरै टर्निङ पोइन्ट मध्येमा चाहिँ यो पहिलो टर्निङ पोइन्ट आउँछ तपाईँको एकदमै, किनकि सुरज थापालाई यही गीतले गर्दा पनि धेरै ठाउँमा चिनाएको। धेरै हामीले अलिकति स्याड स्याड कुरा पनि गऱ्यौँ, अब अलिकति फनी कुरा पनि गर्न चाहन्छौँ किनकि रमाइलो पनि चाहिन्छ पक्कै पनि। अब सुरजको ट्यालेन्ट गीत मात्रै होइन, गीत गाउने मात्रै होइन, राम्रो सङ्गीत पनि भर्नुहुन्छ एरेन्ज पनि गर्नुहुन्छ त्यो त छुट्टै छ, तर त्योभन्दा अरू पनि ट्यालेन्ट छ सुरजको। मैले भनौँ कि दर्शकहरूलाई मैले भनौँ कि तपाईँ आफै भन्नुहुन्छ ल भन्नु न, त्यति धेरै त छैन अलिअलि सखहरू चाहिँ हरेक अब हजुरलाई फलो गरिरहेको हुन्छु युट्युबमा पनि जस तपाईँको यताउति हेरिरहेको हुन्छु मैले जस तपाईँको जुन त्यो तपाईँको ट्यालेन्ट देख्दाखेरि चाहिँ मैले चाहिँ अब अलिकति एक्स्ट्रा सुरज थापा यो पनि आउँछ सुरज थापालाई भने जस्तो लाग्ने कि मलाई चाहिँ त्यो ट्यालेन्ट मै भनौँ कि तपाईँ आफै भन्नुहुन्छ मैले भन्नु होइन होइन, सुरज थापाले गाउने मात्रै होइन राम्रो म्युजिक पनि गर्नुहुन्छ, आज एउटा दुइटा म्युजिक हामी हेर्छौँ है त ओके सम्भव छ भने कोसिस गर्छु किनकि अहिले त प्रिपेयर छैन म होइन, किनकि स्कुल लेभलमा पढ्दाखेरि म एकदमै इन्ट्रेस्टेड म्युजिकप्रति एकदमै तान्ने कि, किनकि हाम्रो गाउँमा त्यो टाइममा म्युजिक देखाउनलाई ग्रुप आउँथ्यो कि अनि गाउँमा स्कुलमा म्युजिकहरू देखाउँथ्यो अनि मलाई सानोमा बचपनमा चाहिँ त्यो एउटा म्युजिसियन बन्न पाए हुन्थ्यो भन्ने एउटा भूत सवार थियो कि, अनि ड्याडी इन्डियामा हुनुहुन्थ्यो त्यो टाइममा अनि म इन्डिया गएर इन्द्रजाल भन्ने किताब किनेर पनि लिएर आएँ मैले म्युजिक सिक्नको लागि, अनि इन्द्रजाल किताब किन्थेँ किनेर घरमा ल्याएर पुरा पढेँ म्युजिकको विधिहरू सबै सिकेँ, त्यसपछि मैले फर्स्ट म्युजिक चाहिँ घरमा देखाएँ होइन, घरमा गाउँको मान्छे साथीभाइलाई जम्मा गरेर भाइले साथ दिन्थ्यो भाइलाई चाहिँ युज गरेर अनि भाइलाई डोकोले थुनेर होइन अनि सब मान्छे वरिपरि हुन्थे अनि डोकोले थुनेर एकछिनपछि डोको झिक्दाखेरि भाइ छैन गायब होइन, त्यो म्युजिक देखाएँ। अर्को म्युजिक चाहिँ अब भाइलाई सुताउँथेँ होइन अनि माथिबाट त्यो च्यादरले छोप्ने भाइलाई अनि एउटा छुरी लिएर अनि घाँटी चाहिँ अलग छुट्याएर अनि घाँटी अलग मान्छे अलग त्यो म्याजिक त्यो इन्द्रजालबाट मैले सिकेको थिएँ कि हजुर, त्यो म्याजिक दुइटा गरेँ अनि स्कुलमा गएर म्याजिक गरेको थिएँ मैले, स्कुलमा चाहिँ कस्तो भनेपछि आँखा छोपेर होइन भाइको आँखा छोपिदिन्थेँ अनि रङ यो कस्तो रङको लुगा लगाएको छ यसले
अनि यो केटा हो कि केटी हो त्यो कुराहरू सबै भनिदिने क्या आँखा बन्द गरेर त्यो सबैको त्यो ट्रिकहरू हुन्छ होइन त्यो ट्रिकहरू सायद म पछि भन्छु या पछि कुनै त्यसमा भिडियोमा म गरेर देखाउँला त्यो त्यहाँदेखि इन्ट्रेस्ट पलाएको थियो तर पछि अब त्यहाँतिर लाग्न सकिनँ किनकि पछि फिल्ड चेन्ज हुँदै गयो पछि गाउने सोख पनि थियो होइन र चित्रकला पनि मलाई एकदमै इन्ट्रेस्ट थियो सानोदेखि म चित्र कोर्थेँ स्कुल लेभलमा चाहिँ अब 9-10 पढ्दा पनि म एकदम राम्रो आर्टिस्ट थिएँ जिल्ला स्तरीय कम्पिटिसनहरूमा पनि मैले जितेको छु पछि स्कुल लेभल पछि अब एसएलसी पछि चाहिँ म्युजिक क्षेत्रमा म छिरेको अब यो म्याजिकको कुरा गरिरहँदाखेरि सुरज है एउटा म्याजिक देखाइदिनुहोस् न एउटा मिल्छ भने सकिन्छ भने यो ठाउँमा है अहिले त्यति प्रिपेयर छैन एउटा सिम्पल सानो म्याजिक मात्रै एउटा देखाउन चाहन्छु किनकि म्याजिकको लागि अब एउटा त्यो प्रिपेयर सामानहरू चाहिन्छ होइन यत्तिकै एउटा सानो सिम्पल यहाँहरूको लागि है नआँस्नु होला हेरेर सायद धेरैलाई आउँछ होला होइन ल एउटा सानो म्याजिक देखाउन चाहन्छु है त ल यहाँनिर हेर्नु होला मेरो औँलामा हेर्नु होला थ्याङ्क यू सो मच म्याजिक पनि हाम्रो दर्शकले हेर्न पाउनुभयो मैले चाहिँ खासमा कहाँबाट थाहा पाएको भने सुरजको आफ्नै च्यानलबाट थाहा पाऊ कि सुरजले चाहिँ त्यो म्याजिक चाहिँ आफ्नो च्यानलमा अपलोड गर्नुभएको छ म फेरि पनि भन्छु सुरज थापाको च्यानल छ अब नयाँ भिडियो पनि त्यसबाट आउँछ पक्कै पनि है त्यसबाट आउँछ सुरज थापालाई तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ यदि नेपाली गीत सङ्गीतलाई रेस्पेक्ट गर्नुहुन्छ भने नेपाली गीत सङ्गीत स्वास्थ्य रेस्पेक्ट गर्नुहुन्छ भने प्लिज एकछिन सब्सक्राइब गरिदिनु होला बरु मेरो च्यानल सब्सक्राइब नगर्नुहोस् म यति भन्छु ल सब्सक्राइब गरिदिनु उहाँहरू पनि भर्खर उदाउँदै गर्नुभएको छ होइन राम्रो राम्रो चिजहरू ल्याउँदै हुनुहुन्छ यस्तो च्यानललाई व्यक्तिहरूलाई हामीले सपोर्ट गर्नुपर्छ थ्याङ्क यू सुरजी थ्याङ्क यू हजुरलाई है त अब हामी कार्यक्रमको लास्टमा छौँ कुराकानी अब जति गरे पनि सकिँदैन आगामी दिनहरू फेरि पनि कुराकानी गरौँला अब भिडियो बन्दैछ भिडियोमा कसैलाई फिचरिङ गराउँदै हुनुहुन्छ कि आफै खेल्दै हुनुहुन्छ भिडियोमा चाहिँ त्यो चाहिँ एकदमै अहिले सरप्राइज छ अहिले नखोलौँ होइन एकैचोटि त्यो भिडियो गरेपछि सरप्राइज दिने गर्दा चाहिँ सुरज थापा नै खेल्नुहुन्छ जस्तो लाग्छ त्यसमा जो पनि हुनसक्छ अहिले चाहिँ त्यो कुरा नखोलौँ सायद दर्शकहरूलाई पछि त्यो एउटा सरप्राइज हुनसक्छ गीतको विषयमा कसरी तपाईँले यो गीत लेख्नु भएको थियो यो कसरी गीत फाइनल गीत कसरी बनेको थियो यो गीतको बारेमा थोरै भन्नुहोस् न हाम्रो दर्शकहरूलाई नेपाल आइडलबाट बाहिरिएपछि जुन माया पाएँ मैले गन्धर्व सङ्गबाटै पाएँ त्यो गीतबाट मैले धेरै प्रोग्राम गर्न पाएँ देश विदेश पनि घुम्न पाएँ र सबैजना मेरो फ्यानहरूको दर्शकहरूको रिक्वेस्ट के थियो यस्तै शैलीको एउटा गीत सुरज थापाको आउनु पर्यो भनेर भन्नुभयो उहाँहरूले धेरै टाइममा गीतको कमेन्टहरूमा पनि त्यो थियो त्यसपछि त्यो टाइमदेखि मैले ट्राई गरेँ कम्पोज गर्न मैले पहिला आधुनिक गीतहरू त कम्पोज गर्थेँ पप पनि गर्थेँ तर यस्तो लोकशैलीको गीतहरू कम्पोज गर्नलाई चाहिँ अब त्यो थिएन त्यो सम्बन्धी नलेजहरू मलाई धेरै गाह्रो भएपछि अनि मैले धेरै रिसर्चहरू गरेँ युट्युबमा जति पनि गन्धर्वहरूको सङहरू छ सबै हेरेँ अनि झलकमान गन्धर्वजीको सबै एल्बमै मैले सुने होइन कस्तो शैली हुन्छ गन्धर्वहरूले कस्तो शब्द युज गर्छन् कस्तो भाका हुन्छ त्यो कुराहरू सबै त्यहाँबाट मैले टिपेँ र धेरैवटा गीत कम्पोज गरेँ मैले यो गीत गर्नुभन्दा अगाडि सायद 8-10 गीत कम्पोज गरेँ तर सबै गीतहरू रिजेक्ट गर्दै गएँ कि त्यो गर्थेँ पछि आफैले सुन्थेँ फेरि चित्त बुझ्थेन आफूलाई अनि लास्टमा आएर अनि यो आएन परदेशी भन्ने गीत मैले 2-3 महिना अगाडि कम्पोज गरेँ यसको पनि धेरै मेलोडीहरू चेन्ज भएको छ र शब्दहरू पनि यसमा धेरै चेन्ज भयो अहिले गरिसक्दाखेरि चाहिँ 3-4 फेरि काटछाँट गरेर अनि आएन परदेशी कुन विषयलाई राख्ने भन्ने धेरै दुधार थियो किनकि पहिलो अब जुन गन्धर्व झलकमान गन्धर्वज्यू गीत थियो आयो लाउरीको कथा थियो त्यसमा यसमा के कथालाई राख्दा चाहिँ अब जन नेपालीहरूको मनलाई छुन्छ होला भनेर सोच्दाखेरि अनि मैले सोचेँ धेरै न्युजहरू पछि मैले यसो युट्युबमा हेरेँ यता न्युज पढेँ कि विदेशमा धेरै नेपालीहरू जेलमा कैद हुनुहुन्छ बिना कसुर सजाय भोगिरहनु भएको छ कति अल्पत्र हुनुहुन्छ कति चेलीहरू बन्धक छन् अनि त्यो कथालाई एउटा गीतमा गन्धर्व गीतमा प्रस्तुत गर्दा कस्तो होला भनेर त्यसरी मैले विषयवस्तुलाई यो शब्दमा प्रस्तुत गरेको छु र अहिले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु सबैले भन्नुहुन्छ एकदमै हार्ड टचिङ छ मन छोयो हामी हाम्रो आँखामा आँसु आयो भन्नुहुन्छ र त्यही मेरो एउटा मेहनतको फल यही हो जस्तो लाग्छ अहिले चाहिँ अब सुरजजीको यो गीत हामी सुन्छौँ लास्टमा पनि छौँ कार्यक्रमको लास्टमा छौँ यो गीत पनि तपाईँले त्यसरी नै गाउनुहुन्छ जब अस्ति नेपाल आइडलमा गाइरहँदा पनि धेरैले तपाईँको जुन कमेन्ट गरिसक्नु भएको छ यो गीत एकदमै राम्रो तरिकाले गाउनुभयो आशा छ अब यसको गीतको बारेमा त अब भिडियोको बारेमा त पक्कै पनि राम्रो बनेछ मन पराइदिनु हुनेछ मन पराइदिनु भएको छ गीत चाहिँ अहिले लाइभ चाहिँ तपाईँको स्वरमा चाहिँ हामी यो गीत सुन्न चाहन्छौँ यति बेला र सुनाउन चाहन्छु हाम्रो दर्शकहरूलाई हस् यहाँहरूलाई सुनाउन चाहन्छु थोरै सुनौ
सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, सुनाउँदैछु कथा हजुर एउटा झुपडीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, धन कमाउने आसमा विदेश जाने दुखारीको, साउको ऋण काडी हजुर काको विदेश हेर, साउको ऋण काडी हजुर काको विदेश हेर, कुन पापीले फसाएर पुर्याएछ जेला, कुन पापीले फसाएर पुर्याएछ जेला, हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छिन् आमा, हे बरै डाँडाको घाम बाटो हेर्दै रुन्छन् बाबा, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी, हे बरै धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, धन कमाई छिट्टै घर आउँछु आमा भन्थ्यो, चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, चुहिने त्यो घरको छानो छाउँछु बाबा भन्थ्यो, सुन्ने भयो घर आँगन जीवन भयो बगर, सुन्ने भयो घर आँगन जीवन भयो बगर, वर्ष दिन बितिसक्यो छैन केही खबर, वर्ष दिन बितिसक्यो छैन केही खबर, हे बरै साना छोरा छोरी बाटो हेर्दै रुन्छिन् प्यारी, हे बरै साना छोरा छोरी बाटो हेर्दै रुन्छिन् प्यारी, आएन परदेशी बरै आएन परदेशी, आएन परदेशी बरै आएन परदेशी। धन्यवाद, धेरै धेरै थ्याङ्क यू सो मच, एकदमै हट टचिङ के यो गीत सुनिरहँदाखेरि एकदमै स्मललाई नै एकदमै हुन्छ नि ठाउँमा राख्न नमिल्ने टाइपको गीत बनाउनु भएको छ। धेरै टाइम ग्याप भए पनि एउटा राम्रो एउटा गीत, राम्रो सङ्गीत, एउटा नेपाली गीत सङ्गीतलाई टिक्ने खालको एउटा गीत दिनुभएको छ, दिने कोसिस गर्नुभएको छ। धेरै धेरै धन्यवाद, लाखौँ दर्शकहरूले पनि तपाईँलाई यही भन्नुहुन्छ होला सायद, मैले पनि यही भन्न रुचाएँ यति बेला चाहिँ। थ्याङ्क यू। र हामी कार्यक्रमको एकदमै लास्टमा छौँ, सुरजसँग एकदमै रमाइलो कुराकानी भयो, अनि सुरजका तिथा मिठा कुरा पनि समावेश भयो जो हाम्रो दर्शकहरूले थाहा पाउनु भएको थिएन। अब थाहा नपाएपछि कहिलेका दर्शकहरूले भनिदिनुहुन्छ नि त कहाँ जानुभयो, यति माया गरेको मान्छे हराउनु भयो भनेर भन्ने पनि दर्शकहरू हुनुहुन्छ, किनकि जो आफूलाई मनपर्छ नि त्यो मान्छेलाई आफ्नो वरिपरि देख्न चाहन्छ कि मान्छेले, यो कुरा चाहिँ हाम्रो दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ। उमङ्ग टिभीसम्म यत्रो व्यस्तताको टाइम पनि तपाईँले दिनुभयो, गीत रेकर्डिङ गर्दै हुनुहुन्थ्यो, स्टुडियोमा हुनुहुन्थ्यो, स्टुडियोबाट मैले ट्याक्क तपाईँले बोलाएँ, तानेर ल्याएँ। थ्याङ्क यू सो मच सुरज, सुरजी दर्शकहरूसँग जोडिने चाहिँ मौका मिल्यो, तपाईँलाई पनि जोडाउने मौका मिल्यो। अब लास्टमा के भन्न चाहनुहुन्छ तपाईँले? अन्तिममा उमङ्ग टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले मलाई समय दिनुभयो, मेरो केही कुरा राख्ने मौका दिनुभयो। स्पेसली पारसजी, यहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई इन्टरभ्यूको लागि कल गरिरहनु भएको थियो, समय मिलिरहेको थिएन, सायद यो समय आउनु रहेछ, यसरी आज हाम्रो भेट भयो र धेरै खुसी छु म। र सम्पूर्ण उमङ्ग टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला, र म फेरि राम्रो राम्रो गीत सङ्गीत लिएर आउनेछु, जसरी यहाँहरूले मलाई नेपाल आइडलमा सपोर्ट गर्नुभएको थियो, त्यही सपोर्टको म रिक्वेस्ट गर्न चाहन्छु, आशा राख्न चाहन्छु। र मेरो जुन नयाँ गीतलाई यहाँहरूले कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, एउटा लोकगीत हो, लोकगीतलाई माया गरिदिनु होला भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु यहाँहरूबाट। थ्याङ्क यू सो मच। आदरणीय दर्शकहरू, सुरज थापाजीसँग गरिएको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै, सुरज थापाजीको गीत आइसके पछाडि मैले यो भिडियोको तलतिर डिस्क्रिप्सनमा लिङ्क पनि छोडिदिनेछु भन्दै, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, माया गर्नुभयो, थ्याङ्क यू सो मच। तपाईँको दिन, तपाईँको रात एकदमै सुखमय बितोस्, तपाईँले सोचेको कुराहरू सबै पुरा होस्, हामी यही कामना गर्दै, र यतिन्जेलसम्म मलाई क्यामरामा हेल्प गर्नुहुने अर्जुन गिरीलाई पनि विशेष धन्यवाद दिँदै, र आज गेस्ट सुरज थापाजीलाई पनि विशेष धन्यवाद दिँदै, म तपाईँहरूको रेगुलर आवाजको होस्ट म राजेश भट्टराई पारस बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।